नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, अबदेखि तपाईहरुले आफ्नो एमआरपी पासवर्डलाई ई पासवर्ड बनाउनको लागि तपाईहरुको एमआरपी पासवर्डको सगिनी म्याद एक वर्ष भन्दा बढी छ भने तपाईहरुले ई पासवर्ड बनाउन नमिल्ने भएको छ। तपाईहरुको एमआरपी पासवर्डको सगिनी म्याद एक वर्ष भन्दा कम छ भने मात्र तपाईहरुले ई पासवर्ड बनाउन मिल्ने भएको छ। तर साथीहरु, विभिन्न एजेन्सीहरुले तपाईहरुको एमआरपी पासवर्डको सगिनी म्याद 2-3 वर्ष रहँदा पनि तपाईहरुलाई ई पासवर्ड बनाउन आग्रह गरिरहेको छ भने र तपाईहरुले ई पासवर्ड बनाउन खोज्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुको ई पासवर्ड नबन्ने भएको छ। किनभने राजधानी विभागका अनुसार ई पासवर्ड बनाउनको लागि तपाईहरुको एमआरपी पासवर्डको सकिनी म्याद एक वर्ष भन्दा कम छ भने मात्र तपाईहरुले ई पासवर्ड बनाउन मिल्ने भएको छ। र तर तपाईहरुको एमआरपी पासवर्डको सकिनी म्याद 2-3 वर्ष बाँकी छ भने तपाईहरुलाई एमआरपी पासवर्डले नै काम गर्ने भएको छ। साथीहरु, जुन दिन तपाईहरुको एमआरपी पासवर्डको सकिनी म्याद एक वर्ष भन्दा कम हुन्छ त्यसपछि मात्र तपाईहरुले ई पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईहरुले पनि आफ्नो एमआरपी पासवर्डलाई ई पासवर्ड बनाउन खोज्दै हुनुहुन्छ भने तपाईहरुको म्याद सकिनी मिति भनेको एक वर्ष भन्दा कम छ भने मात्र तपाईहरुले बनाउन मिल्ने भएको छ। राजधानी विभागले जनाए अनुसार तपाईहरुको एक वर्ष भन्दा पहिले नै तपाईहरुले ई पासवर्ड बनाउनु भयो भने तपाईहरुको त्यो नियम विपरीत हुने जानकारी दिएको छ। त्यसैले तपाईहरुले एक वर्षभन्दा पहिले ई पासवर्ड बनाउन नमिल्ने पनि भएको छ। तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला साथीहरु, तपाईहरुको एमआरपी पासवर्डको सकिने म्याद एक वर्षभन्दा बढी छ भने अबदेखि तपाईहरुको ई पासवर्ड नबन्ने भएको छ, किनभने तपाईहरुको पुरानै एमआरपी पासवर्डले काम गर्ने भएको छ। र साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला साथीहरु, ई पासवर्ड बनाउनको लागि एमआरपी पासवर्डको सकिने म्याद एक वर्षभन्दा कम भएपछि मात्र ई पासवर्ड बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा क्लिक गर्नु भन्दै यो सानो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।